दर्शक बिंद नमस्कार, चुरो कुरो को चुरो बहस में तपाईलाई हार्दिक स्वागत छ। हामी आज को यह विशेष अंक में ज्योतिष पंडित ओजराज उपाध्याय लोनीसँग संवाद करते देश को समसामयिक राजनीति संगसंगे ज्योतिष शास्त्र का बारे में केन्द्रित भएर संवाद करने। सबभन्दा पहिले म चुरो कुरो को चुरो बहस में वरिष्ठ ज्योतिषविद ज्योतिष पंडित ओजराज उपाध्याय लोनीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहस में हार्दिक स्वागत छ। धन्यवाद उमेश बाबू। तपाईको जुन एउटा राष्ट्रभक्ति सनातन धर्मप्रतिको आस्था विश्वास र जनताप्रतिको सुसूचित हुने अधिकारप्रतिको लगनशीलता र इमानदारीता यो अझै उत्तरोत्तर प्रगतिका साथ द्रुत गतिमा अगाडि बढोस् र यहाँलाई यहाँको सम्पूर्ण चुरो कुरो टेलिभिजन परिवार र विश्वबाट चुरो कुरो टेलिभिजन हेरिरहनु हुने सम्पूर्णमा मेरो हार्दिक अभिवादन। आज अलिकति कुराकानीको सुरुवात नै फरक तरिकाले गरौँ कि जस्तो लाग्यो। गुरुदेवले सामाजिक सञ्जालमा विभिन्न भावनाहरू प्रकट गरिराख्नु भएको हुन्छ, देशका लागि, राष्ट्रका लागि, जनताका लागि। यहाँको एउटा स्ट्याटस 19 घन्टा अगाडि मैले फेसबुकमा देखेँ, त्यसमा यहाँले अबको युद्ध सभ्यताको पालो आयो, एसियाको शक्ति आफै जुधेर सकिनेछन्, नेपाल नेपाली विश्वमै प्रसिद्ध हुनेछन् भनेर अलिकति बुझ्न पनि गाह्रो छ। अलिकति माथिल्लो स्तरकै शब्द प्रयोग गरे जस्तो लाग्यो, सामान्य तरिकाले बुझ्न गाह्रो भयो। यसको सार के हो गुरुदेवले लेख्न खोजेको? मैले यहाँबाट सुरु गरेँ। अब तपाईँले कुन भाषामा सोध्नुभयो उमेश बाबु? तपाईँले मलाई कहिले ज्योतिषी बनाइदिनुहुन्छ, कहिले चाहिँ नि समीक्षक? आज पुरै स्वतन्त्र हुनुहुन्छ यहाँले जे जसरी। अब यसमा चाहिँ अब भन्दाखेरि अब तपाईँले बानी बसाली सक्नुभयो, दुवै कुरा मिसाउँ। जुन स्ट्याटस अब फेसबुक वालमा मैले हिजो प्रस्तुत गरेँ, लेखेँ, म एउटा साधना गर्ने मान्छे पनि हो र धर्म संस्कार संस्कृतिमा चासो राख्ने मान्छे पनि हो र ऐतिहासिक कुराहरूमा चासो राख्ने मान्छे पनि हो। र अर्को कुरा के हो भने ज्योतिष विषयमा म प्रकाण्ड विद्वान होइन, एउटा विद्यार्थी हुँ, जहिले पनि खोजिराख्ने मान्छे हो। र अब के छ भने तपाईँको अब यो यहाँले राजनीति हिसाबले हो कि ज्योतिषीय यो यो अहिलेको चाहिँ तपाईँले जुन स्ट्याटस पढ्नुभयो त्यो भनेको धर्म संस्कृति ज्योतिष विज्ञानसँग सम्बन्धित कुरा हो। हजुर। र राजनीति पनि यसमा मिसिन सक्छ कहिले, के छ भने यी सबै चिजहरू राजनीतिभित्र के छ भने राजनीति यसरी एउटा राजनीतिक मूर्त रूप त यसरी भएको हुन्छ कि त्यो वैदिक कालदेखि आजसम्म बगेर आएको हुन्छ। जुन कुनै कुरा गर्नुहोस्, तपाईँ श्रीमद् भागवत पढ्नुहोस्, गीता पढ्नुहोस्, अथवा सम्पूर्ण इतिहासहरू पढ्नुहोस्, वेद पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, जाँसी गरेर पढ्नुहोस्, यिनै समूहहरूबाटै निस्केको एउटा राजनीति शास्त्र पनि हो। त्यसमा राजनीति आफै जोडिन्छ। जुन कुरा मैले यसमा के लेखेँ तपाईँको भन्नुभने यो अबको युद्ध सभ्यताको पालो एसियाको र शक्ति आफै जुधेर सकिन्छ, शक्ति आफै जुधेर सकिन्छ, खराब शक्ति आफै जुधेर सकिन्छन् त त्यसपछि खराब सकेपछि के बाँकी रहन्छ त भन्दाखेरि महान दार्शनिक रजनीश के भन्नुहुन्छ भने तिमी पुण्यको चर्चा गर्नु जरुरी छैन, पापको चर्चा गर, पापबाट मुक्त भएपछि पुण्य स्वतः अवशेष पुण्य हो भन्नुहुन्छ। र विभिन्न विद्वानहरूको भनाइ छ, विभिन्न शास्त्रहरूको भनाइ छ, जब के हुन्छ भने त्यहाँ अपराध समाप्त हुन्छ, पुण्य आफै निर्माण हुन्छ, त्यसलाई निर्माण गर्नु पर्दैन। र पुण्य पनि पाप पनि पुण्यकै आवरणमा जिउँछ, पुण्यकै नाम लिएर जिउँछ। त्यसो भएर रजनीश भन्छन् पाप भी जिता है तब पुण्यको सहारा लिएर जिताए, आफू स्वयंले पाप हारा है भनेर भन्नुहुन्छ उहाँ। मुख्य कुरा के हो भने यसलाई मैले के कुरा भन्न खोजेको भने एउटा समय चक्र भन्ने चिजहरू ज्योतिषमा होस् अथवा चाहिँ नि हाम्रो धर्मशास्त्रमा होस् अथवा राजनीति शास्त्रमा होस् यो परिवर्तनशील र एउटा समय चक्र हुन्छ। जस्तै हामीले महाभारतको इतिहासलाई हेऱ्यौँ भने महाभारत कुनै कथा पुराण होइन, महाभारत एउटा स्वतस्फूर्त इतिहास हो, काव्य पनि होइन, कथन पनि होइन। र महाभारतको बेलामा के थियो त भने शक्ति साम्राज्य कहाँ थियो त भन्दा आजको इन्डियामा थियो अथवा हस्तिनापुर भन्दा दिल्लीमा थियो। र त्यसपछिको जब चाहिँ नि तपाईँको अब त्यहाँ ठुलो नरसंहार भयो, सायद त्यति ठुलो नरसंहार भएको युद्ध अहिलेसम्म भएको छैन। पहिलो दोस्रो हुँदा भने त्यति बेला चाहिँ के छ भने पृथ्वीमा त्यहाँ दुई चरण ठुल्ठुला युद्ध भए, एउटा घरेलु, दुइटै घरेलु थिए, एउटा आपसमै लडे, उता आपसमै लडे, त्यहाँ एउटा युद्धको योजना बनाएर लडियो र द्वारकामा मान्छेहरू उन्मत्त भएर 56 कोटि यदुवंशीहरू आफै एउटा ताडीको पत्ताले हानाहान गरेर मरे।
के भन्दा यो एक खालको यो एसियाको धरती खाली थियो र त्यो युद्धको क्रममा अब को कति डरले को कति त्रासले को कति आशले त्यहाँबाट पलायन भयो होलान् र महाभारतको अन्त्यसँगै चाहिँ के छ भन्दा मेक्सिकन क्यालेन्डर अथवा चाहिँ मेक्सिकन पञ्चाङ्गको माया समुदायको पञ्चाङ्गको इतिहास छ 5000 वर्ष पुरानो त्यसले के भन्छ भने शक्ति सिधै हामी पूर्वी एसियाबाट यो सागरी किनारा मेक्सिको अथवा आजको अमेरिकाको सिमाना त्यहाँ पुगेको छ त्यो पनि त 5000 वर्ष भइसकेको छ अब भनेपछि अब के छ भन्दा अब यो सभ्यता र असभ्यता त के छ नि यो असभ्यता भनौँ अथवा वैज्ञानिक परिभाषामा यो एउटा खालको उच्छृङ्खलता अराजकता र अनिश्वरवादी तत्त्वहरू चाहिँ यति अनियन्त्रित भइसक्यो कि अब यसको जाने सीमा सकिसक्यो किनभने माथि जाने रकेट पनि बनाइसके धरती छेड्ने एन पनि बनाइसके अब के छ भने अन्त्यमा गएपछि के छ भने समय चक्रले फेरि घुमाएर ए नै ल्याउने हो हामी अन्त जान जाउँ कोलम्बसलाई हेरौँ कोलम्बसलाई हेर्दा हामी के बुझ्छौँ भने त्यो उनी त्यस्तो विशाल सागरमा पसे उनी इन्डिया जान भन्ने हिँडेका मान्छे अमेरिका पुगे अनि समयले हावाले हुरियाएर किन उनले चढेको जहाज चाहिँ हावाले हिँडाउने जहाज थियो कि दुईवटा ठुला ठुला पर्दाहरू अहिले पनि क्यानाडामा राखिएको छ दुईवटा ठुल्ठुला पर्दाहरूमा समुद्री छालभित्र आउने हावाहरूले चाहिँ नि गरिदिन्थ्यो के भने त्यहाँ अमेरिकाले एउटा नयाँ शक्ति साम्राज्य स्थापना गर्न खोजिरहेको थियो त्यो गर्न खोजिरहेको थियो समयले हत्याएर उनलाई चाहिँ नि युरोपबाट अमेरिका इन्डिया आउन खोजेका मान्छेलाई अमेरिका पुर्यायो र त्यहाँ विभिन्न खालका मान्छेहरू जम्मा भए र त्यहाँ उनीहरूले चाहिँ नि विकास गरे उनीहरू साँगुरा ठाउँमा थिए खुल्ला ठाउँमा गए त्यहाँको आदिवासी जो चाहिँ रेड इन्डियन भन्ने थियो तिनीहरूलाई विस्थापित गरे र उनीहरूले चाहिँ त्यहाँ विकासको चरम सीमामा लगे अब उनीहरूसँग अब अहिले उनीहरू कमजोर भयो अब के भयो त भन्दा फेरि यो आधुनिक सभ्यतालाई एकचोटि गौण गर्नको लागि हाम्रो पूर्वीय सभ्यताहरू चाहिँ सक्रिय हुन पऱ्यो अब पूर्वीय सभ्यता सक्रिय हुनको लागि कहाँ हुनु पऱ्यो त भन्दा पूर्वीय सभ्यता जहाँनिर उद्गम छ त्यो त नेपालमा हुनु पऱ्यो मैले त्यहाँ के भनेको छु नेपाल र नेपालीको किनभने अब सत्य स्थापना हुने बेला आइसक्यो भनेपछि त सत्यता कहाँ छ भन्दा नेपाल र नेपालीमा छ भले अहिले भर्खर हजुर पत्रकार भएको हुनाले यहाँ यस्तो भ्रष्टाचार छ अन्याय छ अनियमितता छ यी विविध कुरा छ यहाँ कसरी सत्य हुन्छ भनेर पनि भन्न मिल्छ यहाँले तर कुरा के हो भने यो त जब चाहिँ नि कंसले देवय गर्भहरू विनाश गर्न भनेर पहिलो सन्तान मार्न लागेको बेलामा चाहिँ आठौँ पो मेरो शत्रु हो म यो पहिलो किन मार्ने भनिसकेपछि देवताहरूको सभा भयो लौ यो त पुण्यकर्मतिर लाग्यो अब यसको पाप घडा भरिँदैन लौ नारद जानु पऱ्यो भनेपछि उतारो गर्ने भने यो पनि आठ हुनसक्छ भनेर चाहिँ ल्याएर उसलाई बालहत्यामा प्रेरित गरियो र कंसको अन्त्य भयो किन अन्त्य गर्नको लागि पनि त यो त उन्मत्तता हुन्छ अब अर्को महत्त्वपूर्ण कुरा के छ भने जानेर नजानेर पूर्वीय सभ्यता अँगाल्ने देशहरू यहाँबाट हामी हेर्दै गयौँ भने झन्नै झन्नै हजुरको चाहिँ रसियासम्म पर्छ र धरतीमा भएका मानवहरूको झन्नै 60% मान्छेहरू पनि यतै पर्छ र अब आजको परिस्थितिमा अमेरिका के चाहन्छ भने चाइना र अमेरिका लडाउन चाहन्छ यदि त्यो लडाउन सकेन भनेदेखि त्यसलाई चाहिँ नि कुनै पनि बेला सम्भावनाको लागि खेल्नको लागि तहलाउनको लागि चाहिँ नेपाल चाहिँ ऊ यहाँ यथास्थितिमा रहेर आफू उपस्थित हुन चाहन्छ र अब यीहरू हिजोका लठित छैन कि जसरी महाभारत युद्धमा भगवान् श्रीकृष्णले आफूलाई चाहिँ सर्वेसर्व बनाउनुको लागि कौरव र पाण्डवभित्र चाहिँ खालको द्वेष सृजना गरेर उनले जुन नरसंहार गराएर आफू सर्वेसर्व बने त्यो सम्भव छैन हिजोको पहिलो दोस्रो विश्वयुद्ध जस्तो होइन किनभने कुरा बुझेका छन् किनभने अब एसियन मान्छेहरूसँग धेरै खालको जहाँ कालो कपाल हुन्छ त्यहाँ धेरै सेतो बुद्धि हुन्छ जहाँ सेतो कपाल हुन्छ त्यहाँ कालो बुद्धि हुन्छ त्यस कारण अबको यो भनेको चाहिँ के हो भने तपाईँको अब पालो के हो भने ढिलो चाँडो हजुर हाम्रो पालामा नै होला नभए पनि हाम्रो छोराहरूको पालासम्म चाहिँ अब चाहिँ साम्राज्यवाद कहाँको हो त एसियाको हो तर त्यो सम्भावना त यहाँले भने जस्तो देखिने लक्षण त केही पनि छैन राजनीतिक अस्थिरता यस्तो छ अब नेपाल नै हो कि चीन हो कि भारत हो कि रुस हो कि कुन चाहिँ हो त नेपालमा त त्यो सम्भव छैन होइन होइन असम्भव कहिले छ र नेपालमा कहिले नेपालमा आक्रमण राजनीतिक स्थायित्व नै छैन नेपाल यो राजनीतिक स्थायित्व नहुनु नै चाहिँ शक्तिको उदय हुनु हो नि र स्थायित्व भयो भने त जसले जसरी जुन संरचना चलाएको छ त्यो संरचनाभित्र खुरुखुरु हिँडिहाल्छ नि राजनीति नेपालले विश्वको लिड गर्न सक्छ अहिले एउटा
लिड गर्नुको मतलब के हो तपाईँको भन्नाले लिड गर्ने भन्ने बित्तिकै त्यहाँ हात हतियार बोकेर संसारमा चाहिँ नि संसारलाई चाहिँ मार्नु काट्नु मात्रै होइन नि त शक्ति र सत्यको उदय र उदाहरण नेपाल बन्न सक्ने विजय हासिल गरिहाल्यो नि तर यो त पूर्वीय दर्शनको उद्गम स्थल नै नेपाल हो पुण्य भूमि हो यो चाहिँ तपाईँको तपोभूमि हो यो ज्ञान भूमि हो यहाँबाट चाहिँ सन्देश प्रवाह नभइकन त विश्व रहनै सक्दैन अब विश्व नरहने स्थितिमा आइसक्यो त्यसपछि त नेपाल चाहिँ सर्वेश्वर परमेश्वर हुनै पर्छ त्यो अवसर नेपालले पाउँछ नै यो राजनीतिक घटना परिघटनालाई मध्यनजर राखेर यहाँले व्याख्या गर्नुभएको छ कि ज्योतिषीय दृष्टिकोणले अथवा ग्रह गोचरहरूले नै नेपालमा त्यस्तो खालको कुनै सम्भावना यहाँ देख्नुभएको छ अब हजुरले बानी बसाइदिएको हुनाले थोरै राजनीति पनि मिसिएको छ तर अहिले जे कुरा गर्दैछु त्यो चाहिँ नितान्त धर्म र ज्योतिषसँग आधारित हो म अब यहाँलाई के भन्छु भने हामीले यहाँसँग सायद मलाई लाग्छ 2019 पनि कुरा गऱ्यौँ नव वर्षको बारेमा कुरा गऱ्यौँ होइन म अमेरिका जाँदै गर्दा यहाँसँग म नव वर्षको जानकारी गराएर गएँ र मैले के भनेको थिएँ भने असत्यको पराजय र सत्यको विजय र उदय पनि भनेको थिएँ र हामी 79 घटनाक्रमलाई हेऱ्यौँ भने यहाँहरू जस्तै पत्रकारले भनेअनुसार आम जनताले भनेअनुसार जो जति जहिले के अरे हामीले जनताबाट दोषी ठहरेका धेरै मान्छेहरू त्यो किनारा लागे किन लागे त त्यो वर्षको राजा र मन्त्री के थियो भने राजा थिए शनि मन्त्री थिए बृहस्पति सम्पूर्ण अधिकार चाहिँ मन्त्रीमा हुन्छ तर उनी चाहिँ ज्ञानका अधिपति हुन् ज्ञानका गुरु हुन् बृहस्पति देवगुरु हुन् त्यहाँ त्यो देवताको युग थियो त्यस कारण के हो भने त्यहाँ ज्ञानको उदय भयो मानिसहरू चेतनशील भए नि त नो नो नट अगेन पनि भने के भने यो भने अब अकल्पनीय तरिकाले अब जहिले एउटा अब हामीले हेरौँ जनप्रतिनिधिहरू कल्पनै नगरेका व्यक्तिहरू पनि उदयमान भए जसबाट जनताको एउटा मनोभावनाहरू उहाँहरूप्रति अत्यन्तै सकारात्मक रहेको छ त्यो एउटा शक्तिले के गरिदियो भने अझै असत्यमाथि आक्रमण गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा उद्घोष गर्यो त्यो त ज्ञानका अधिपति थियो ज्ञान गरे ज्ञानले ज्ञान मात्रै भयो ज्ञानकाले चाहिँ के छ हस्तक्षेप गर्दैन अब यसपालिको राजा र मन्त्रीमा चाहिँ के छ भने वित्तीय अधिपति बुध अनि वैज्ञानिक अधिपति शुक्र बुध राजा छन् अनि शुक्र के छन् त तपाईँको भने उनी चाहिँ मन्त्री छन् यी त निर्माता हुन् विज्ञानका एउटा अत्यन्तै शक्तिशाली व्यक्तित्व जससँग सञ्जीवनी विद्या छ जसले देवताको शक्ति ब्रह्मा विष्णु महेश्वरलाई समेत बेला बेलामा गाउन गरेको छ शुक्राचार्यको विद्याले तिनी चाहिँ के भए त यस वर्षको मन्त्री भए अब हेर्नुहोस् के गरे त भन्दा यिनले अब चमत्कारिक विकासको अवधारणाहरू निर्माण गर्छन् र यिनले ज्ञान र विज्ञानलाई जोड्छन् युग सापेक्ष हुन्छन् किनभने यिनीहरू चाहिँ कस्तो छन् भने देवगुरु र दैत्य गुरुहरू अप्ठ्यारो पर्दा पृथ्वीमा आवश्यक पर्दा मिल्छन् मिलेरै उनीहरूले समुद्र मथन गरेका हुन् भलै पछि विष्णुले चलखेल गरेर मदिराहरू दानवलाई खुवाइदिए अमृत चाहिँ देवतालाई खुवाइदियो त्यस कारण यो अब देवभूमि हो हिजोको दिनमा देवताहरू कलीमा धरतीमा मानव रूपमा आउँछन् भनेर या देवता र दानव दुवै आएका छन् अनि हामी कहिले पनि राक्षसै हुनुपर्ने भनेर ब्रह्माजीसँग असुरहरूले भन्दा तिमीहरूको पनि पाल आउँछ कलियुगमा चाहिँ तिमीहरू ब्राह्मण भएर पनि राक्षस हुनेछौ त्यो कलौ ब्राह्मण राक्षस पनि भनेका छौ त्यो ब्राह्मणहरू जब जब सत्तामा पुग्छन् तब तब के हुन्छ भने त्यो समाज र त्यो क्षेत्र अत्यन्तै प्रदूषित हुन्छ आज पनि त्यही भएको किनभने उनीहरू अकर्मतिर आए बाहुनको कर्म भनेको ज्ञान लिने विद्या लिने दान गर्ने दान लिने कर्तव्य हो तर उनीहरू दान लिने चाहिँ भए घुस्खाएर तर के भने दिने चाहिँ भए विकास गर्छन् किनभने बाहुन चाहिँ कस्तो भने पोखरीमा खस्दा पनि हातले भन्यो भने चाहिँ त्यो झिक्न जाने मान्छेलाई नदिने थिए कि अनि अर्को एउटा बाहुन पुगेपछि हातला भनेपछि बल्ल चाहिँ हातसम्म मात्र माथि आएछ अरे किनभने यो यसरी मैले जातीय कुरा त गर्नु हुँदैन बाहुनहरू सत्तामा जाँदा देश बिग्रियो त्यो भने होइन कुरा के रह्यो भन्दा केही हदसम्म लोलुपता बढी हुन्छ भनेर समाजले भन्थ्यो तर आज त्यही देखिएको छ किनभने यहाँहरू जस्तै त्यो जिम्मेवारी पत्रकारको हो नभएको कुरा गर्नुभएको भए यहाँहरूलाई कारवाही गर्नु पऱ्यो भएको कुरा गरे हो भने त यिनीहरूको पालामा जति भ्रष्टाचार त कहिले पनि भएन भनेपछि त्यो एउटा पक्ष भयो मैले फेरि यसलाई चाहिँ अन्यथा नलिनु म फेरि प्रणाम गरेर हात जोड्छु म एउटा जातीयता भन्ने चिजसँग म एकदमै विश्वास राख्दिनँ किनभने जन्मदा मान्छे कुनै जातिको पनि हुँदैन र सृष्टिमा मान्छे कुनै जात पनि थिएन मनु महाराजको पालामा आएर अथवा वर्णाश्रमको विकासलाई चाहिँ जातीयताको हिसाबमा ल्याइयो मानव एउटै जात हो तर मानव एउटै जात हो भन्दैमा सबै कुराहरू सामाजिक संरचनामाथि उशृङ्खलपन पनि देखाउनु हुँदैन
र फेरि मानव चाहिँ एउटा विभिन्न जाति हो भन्दै एउटाले अर्कोलाई चाहिँ अत्यन्त उपेक्षा पनि गर्न मिल्दैन। हरेकको आफ्नो स्थान अनुसारको सम्मान हुनुपर्छ, त्यो नै एउटा मानव जातिको मूल कर्तव्य हो। यहाँनिर ज्योतिष चाहिँ किन जोडेको अहिले शनि वक्र छ, यसको सुरुवात यहाँ यस्तो बेलामा मसँग कुरा गर्दै हुनुहुन्छ, जेठ 30 गते शनि वक्र भएका छन्, अढैया शनि छ देशलाई, यसले भन्छ आन्तरिक झगडा, व्यक्तिको भए आफ्नो घर झगडा हुन्छ, देशको त व्यक्ति हुँदैन नि, भने के हो त अब देशका नागरिकहरूको बिचमा चाहिँ द्वन्द। अब भोलि शनि सर्दैछन्, आज हामी कुरा गर्दैछौँ, भोलि बेलुका चाहिँ मङ्गल सिंह राशिमा जान्छन् अनि शनि कुम्भ राशिमा चाहिँ परस्पर दृष्टि हुन्छ, अग्नि तत्त्व ग्रह र वायु तत्त्व ग्रहको बिचमा हुने जुन चाहिँ नि एउटा द्वन्द, त्यो द्वन्द भए भयावह पनि हुनसक्छ भोलि भोलिबाट। अनि अर्को पनि यहाँलाई के जोडौँ भने अहिले अष्टम भावमा चाहिँ यस वर्षको राजा ग्रह देशको अष्टम भावमा गएर बसिरहेका छन्, यहाँ अर्थतन्त्रको अत्यन्तै दयनीय अवस्था हुने बेला पनि हो यो, किनभने बुध अर्थतन्त्रको अधिपति हो, वाणिज्य भन्छ बुधलाई। अनि राजा चाहिँ भाग्य भावमा छन्, सामाजिक शक्ति जुन चाहिँ नि धार्मिक शक्ति भन्दाखेरि अब धार्मिक भनेर त्यो राजनीति रूपमा आफूलाई चाहिँ नि राजनीति अभिलाषा पूर्ति गर्नका लागि धार्मिक कुरा गर्ने ती पाखण्डहरूको कुरा गर्दिनँ मैले। धार्मिक भन्ने बित्तिकै के हुन्छ भने मानवताप्रति जिम्मेवार र एउटा कल्याणकारी विधि व्यवहारहरू जसले अपनाउँछ त्यो धार्मिक पक्ष हो, कुनै एउटा अमुक धर्म भन्दा हामी वैदिक सनातनी भएको र धर्मको सुरुवातमा यही मात्रै धर्म रहेको हिसाबले हामीले आफूले आफूलाई गर्व गर्ने कुरा आफैमा त्यो अनुचित नहोला, तर हामीले त्यो भन्दै गर्दा अन्य विभिन्न धर्म जो जन्मजात जन्मसिद्ध उनीहरूका बाउ बाजे बराजु उनका पुर्खाहरूले सयौँ वर्ष हजारौँ वर्ष दसौँ हजार वर्ष जो मान्दै आए उनीहरूको धर्ममा उनीहरू आफूमा उनीहरू आफै प्रसिद्ध छन्, उनीहरूमाथि हामीले कुनै पनि प्रकारको दबाब वा त्यो अपेक्षित शब्दहरू प्रयोग गर्नु भने आफैमा अपराध हो। तर कुरा के रह्यो भन्दा यी सबै कुरालाई हामीले हेऱ्यौँ भने के बुझिन्छ त हजुरको भन्दाखेरि, अब अहिले यो शनि मङ्गलको जुन परिस्थिति आउँछ यहाँनिर चाहिँ सच्चा देशभक्त धरौँ भने त्यो जसले मातृभूमिको प्रतिरक्षाको लागि जीवन बलिदान गर्न तयार हुन्छ, सच्चा भक्त जो त्यो हो जसले आफ्नो माता पिताप्रति सम्पूर्ण रूपमा चाहिँ समर्पित हुन्छ, सच्चा धार्मिक त्यो हो जो आफ्नो समाजप्रति जहिले पनि जिम्मेवार हुन्छ, हो त्यस्ता व्यक्तिहरूलाई अब बल पुर्याउने ग्रह शुक्र अहिले कर्कट राशिमा छन्, यो वर्षको मन्त्री ग्रह हुन्। यी शुक्र यति लामो समय कहिले पनि बसेका थिएनन्, यिनी असोजको सोह्र गतेसम्म बस्छन्, अस्ति जेठको सोह्र गते गएका यी ग्रह, यिनले एउटा आमूल परिवर्तनको ठुलो स्वरूप लिएर आउँछन्, यिनले देश हितको लागि र हाम्रो आधुनिक सभ्यताको लागि र आधुनिक सभ्यताको मूल स्रोत नेपाल हो भन्ने परिचय दिनका लागि। र यस समयमा वास्तविकमा के हुन्छ भने दुईवटा कूटनीतिहरू अत्यन्त सकारात्मक र शक्तिशाली भएर अगाडि बढ्छन्, एउटा वैदिक संस्कृतिको कूटनीति, अर्को भनेको त्यही संस्कृति अन्तर्गत निर्माण भएको सुरक्षा संयन्त्रको कूटनीति। अब अहिलेको समय भनेको के छ भने तपाईँको यी राजनीतिक रूपले नेपालमा सायद अब कूटनीतिहरू त्यति अगाडि बढ्दैन होला, जहाँ कि बौद्धिक र सुरक्षा संयन्त्रको कूटनीति बढी विशेष प्रभावशाली हुन्छ, हो त्यसले चाहिँ के गर्छ भने एउटा ठुलो परिवर्तन ल्याउँछ, त्यसमा कसले नेपालले लिन्छ कसले लिन्छ भन्ने बेलामा चाहिँ के हो भने यो एसिया दक्षिण पूर्वी एसिया समग्रले लिन्छ, यसमा रसिया धेरै अगाडि आउँछ, तर अरू आउँदाखेरि हामीलाई निस्तेज गरेर आउँछन्, ऊ आउँदा हामीलाई एउटा सम्मान दिएर आउँछ, किन ऊ एउटा प्राचीन सभ्यता बोकेको मुलुक हो, त्यहाँ अहिले पनि तन्त्र मन्त्र बक्सी विद्या आदि सिक्ने परम्पराहरू छन् र उनीहरू एकदमै रसियन वास्तविक रसियनहरू उनीहरू शिवभक्त छन् र शिवको मुलुक नै नेपाल हो भन्छन् उनीहरू र उनीहरूले शिवको जो शिवभक्तहरू छन् त्यहाँका शिवभक्तहरूले त्यहाँको राष्ट्राध्यक्षलाई दबाब दिन्छन्, त्यो दबाब बोकेर त्यहाँको सरकारी संयन्त्रहरू नेपालमा हस्तक्षेपकारी अथवा चाहिँ समन्वयकारी भूमिका लिएर आउँछ। के छ त भन्दा यो क्षेत्र चाहिँ के यो आउनु त आउँछन् यहाँले भनेको, तर यसको समय कति हुन्छ, जस्तो आउलान् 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 भनेर त भयो नि, तर कहिले आउँछन्? अहिले कति चिजहरू हजुर हामीले नदेख्दै आइसकेका हुन्छन्, गर्भमा बच्चा रहन्छ, कहिले जन्मिन्छ भन्दा दसैँ महिनामा जन्मिने हो, र अब मलाई लाग्छ यो असोजभित्र नै त्यस्ता शक्तिहरू सायद प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आइसकेका हुन्छन्। सायद यहाँले पनि अन्तर्वार्ताका कुनै प्रतिक्रियाहरू हेर्नुहुन्छ होला, कतिपयले लेखिरह हुन्छन्, आशय व्यक्त गरिरह हुन्छन् कि सबै मान्छेले त बुझ्दैन नि त्यो
के बुझ्दैन भनेपछि कतिपय कुरा आइरा हुन्छन्, अदृश्य रूपमा भइरा हुन्छन् यहाँले भने जस्तो, र त्यही हिसाबले ज्योतिषहरूले पनि व्याख्या विश्लेषण गर्ने अथवा त्यो भविष्यवाणी गर्ने कुरा पनि हुन्छ। यहाँमाथि धेरै कुराहरू उठ्छन् कि यहाँले धेरैचोटि भन्नुभयो परिवर्तन परिवर्तन, अब चाहिँ 79 पनि भन्नुभयो अब सुखद कुरा हुँदैछ, नेपालीहरूको भाग्य बलियो हुँदैछ भनेर धेरै पटक भन्नुभयो, तर काहीँ पनि देखिँदैन, अस्थिरता मात्रै देखिन्छ भनेर पटकै प्रतिक्रियाहरू दिइरहनु भएको छ क्या उहाँहरूप्रति चाहिँ के? उहाँ अहिले पनि यहाँले हुन्छ हुन्छ भनेर आशा जगाइरहनु भएको एउटा कुरा के भने उहाँहरूको प्रतिक्रिया म सम्मान गर्छु, किनभने त्यो प्रतिक्रिया भनेको एक थरी मान्छेले बुझ्छन्, मूर्खहरूले बुझ्छन् प्रतिक्रिया भनेको मेरो विरोध गर्यो भनेर। म बुझ्छु उहाँहरू सबैभन्दा मेरो परम मित्र हुनुहुन्छ, त्यसो भएर उहाँहरू प्रतिक्रिया दिनुहुन्छ, यदि कमी कमजोरी भए मैले सुधार्न पाउँछु। जस्तो के हो, मैले तपाईँसँग मैले अघि नै पनि अनुरोध गरेँ, जबकि हामीले गत साल त्यो कुरा गऱ्यौँ, अब नेपाल एकैछिन मैले यहाँनिर भन्ने बित्तिकै के भयो त भन्दा तपाईँको चाहिँ त्यो सालभरिमा हुने चुनावले एउटा नयाँ तरङ्ग ल्यायो, एकैचोटि केही पनि कुरा हुँदैन, महाभारत पनि आजको भोलि भए होइन, पाण्डवहरू वनवास गए, त्यहाँ विभीषणलाई विष खुवाइयो, समुद्रमा हालियो, लाघरमा जलाउने कोसिस गरियो, जुवा खेलाइयो, र अन्तिममा सम्पूर्ण कुराहरूबाट पनि केही सिप्न लाएपछि असत्य पराजय हो र सत्यको निश्चय हुनको लागि महाभारत युद्ध भएर विजय प्राप्ति गरेर अब हस्तिनापुरका राजा युधिष्ठिर चक्रवर्ती महाराज बने। त्यहाँदेखि के छ भने यो सुरुवात भइसक्यो, भएकै छ, उहाँहरूले प्रतिक्रिया जनाउनु स्वाभाविक हो, किनभने सामान्य नागरिकले त तत्काल, जस्तो तपाईँले अन्यथा नलागोस् कोही मान्छेले रक्सी खान्छ नि, रक्सी खायो भने तुरुन्त लाग्छ, तर फलफुल खाँदा चाहिँ लागेको देखिँदैन नि, यहाँ एउटा फलफुलको भाषामा भनिरहनु भएको छ, मान्छेलाई चाहिएको छ रक्सी एन्टिबायोटिक जस्तो, तुरुन्त त्यसको प्रतिक्रिया चाहियो। एउटा कुरा के बुझौँ भने पत्रकार महोदय, मैले यो शब्द यहाँ उच्चारण गलत गरिरहेको छु, उच्चारण गर्न नहुने शब्द, त्यो केही फरक परेन, किनभने आजभोलि त्यो नखाने चाहिँ बरु चाहिँ नि गलत हुन्छ होला, खाने चाहिँ ठिक हुन्छ, त्यही कुरा हामी टाउको नदुखाउँ, हामी आफू नखाउँ अर्काले के खान्छ त्योतिर चासो नदिउँ, एउटा राष्ट्र र राष्ट्रियताको र धर्म संस्कृतिको बारेमा छ भने बहस गरौँ, कसले के खान्छ कसले के गर्छ भनेर खोज्ने, तर मान्छेले नशा जस्तो तत्काल खोज्यो क्या। म यहाँलाई त्यो पुष्टि गर्दैछु, मैले एउटा कुरा यहाँले जुन कुरा ल्याउनु भयो त्यो कुरालाई हामीले जनता सामु एकदम प्रष्ट पारिदिनुपर्छ, हामी अलिकति के बिग्रियौँ भने नि लो निस्वास्नीको झगडा पनि हामी चाहिँ नि संसारमा ल्याउनु थाल्यौँ, बाउछोराको झगडा पनि हामी संसारमा ल्याउनु थाल्यौँ, जसको गृहस्थीभित्रका सामान्य व्यक्तिको व्यक्तिगत जीवनमा अरू सामाजिक जीवनमा कुनै पनि प्रकारको प्रतिकूल प्रभाव नपारेको र पत्रकार महोदयहरूले प्रस्तुति गरिदिँदाखेरिमा मान्छेको घर संसार भत्किने कुरासम्म पनि हामीले ल्याइसक्यौँ, हामीले भनिसक्यौँ, मलाई चाहिँ त्यो चाहन्न, त्यो भन्दिनँ, कसले के खान्छ कसले के लाउँछ कसले कहाँ के पुज्छ त्यो मेरो चासोको विषय होइन। हजुरले भनेको कुरा के हो भने जनताको के चाहिँ चाहना भएको हो भने ज्योतिषी भनेर चाहिँ त्यस्तो भगवान हो, उसले भन्ने बित्तिकै ठ्याक्रकै हुन्छ हो, यो बुझाइ नै गलत हो। अब विज्ञानले, अब यहाँलाई म एउटा कुरा के भन्छु भने त्यही ज्योतिष विज्ञानबाट अन्तर्गत परिष्कृत भएर आएको आजको आधुनिक विज्ञानले हिजो 2 बजेबाट पानी आउँछ भने त्यो बिहान चाहिँ पानी आयो 2 बजेबाट घाम लाग्यो, ग्रहको कहिलेकाहीँ चाहिँ नि त्यो संयोग हुन्छ भनेर हिसाब गर्दै गयो, कहिलेकै त संयोग हुनुभन्दा पहिले नै उनीहरू वियोग भइसकेका हुन्छन्, एक पक्ष त्यो। दोस्रो पक्ष भनेको के हो भने यिनले कुनै पनि चिजहरू अहिलेको अहिले बदल्यो ढल्यो पल्ट्यो कोही उठ्यो भने त्यो दीर्घकालीन हुँदैन। म कुरा गर्दैछु यो अबको भनेको नितान्त चाहिँ त्यो 100 वर्ष नभएर 1000 वर्षसम्मको एउटा नवीन इतिहास निर्माण हुँदैछ, अब 500-1000 वर्षको इतिहास निर्माण हुँदै गर्दा हामीले कुरा गर्न थालेको लगभग हामीले अझै भन्ने भने भनीभूत छलफल गर्न थालेको त 8-10 महिना नै भयो, 90 वर्षको एकमा हामी थोरै कुरा गर्थ्यौँ, र क्रमशः रूपमा हामीले जे देख्दैछौँ त्यो सकारात्मक देख्दैछौँ। अब प्रतिक्रिया माग्नेहरूले जे माग्दै हुनुहुन्छ त्यो अत्यन्तै सकारात्मक छ, उहाँहरूलाई म सम्मान गर्छु, किनभने उहाँहरूलाई ज्योतिषले प्रष्ट भनिदिनुपर्छ भनेरै बुझाइएको छ, ज्योतिष भने ठ्याक्कै हुन्छ भनेर बुझाइएको छ, केही कुराहरू व्यक्तिगत कुराहरू उहाँले भने चाहिँ ठ्याक्कै हुन्छ, चिना हेर्दै गयो कसैको सङ्कट लागेको छ, अब उसको बाउ हेराउन आएको छ, उसको छोरालाई डिप्रेसन हुन्छ, त्यो सहज कुरा हो, त्यस्तो थाहा पाउने मान्छे ओजरा थाहा पाउने मान्छे प्रशस्तै छन्, अनि त्यही कुरालाई सामाजिक र राष्ट्रिय कुराहरूमा पनि उहाँहरूको माग र चासो होला। तर राष्ट्रिय कुरा भन्ने बित्तिकै के छ भने हामीले राष्ट्रको ग्रह विश्वको ग्रहहरू हेर्नुपर्ने हुन्छ, अब विश्वको ग्रह र राष्ट्रको ग्रहहरू हेर्दाखेरि के छ भने पश्चिमा शक्ति कमजोर हुँदै जान्छन् र
मैले यो हजुरसँग भन्दै आएको कुरा हो र पूर्वीय सभ्यता र पूर्वीय शक्तिहरू बलियो हुँदै जान्छन् भन्ने त्यसमा पनि यहाँले लेखेको स्ट्याटसमा चाहिँ नेपाल र नेपालीले विश्वको नेतृत्व लिन्छन् भन्ने तरिकाले गर्नुभयो क्या नेपाल र नेपालीले लिन्छन् किनभने आफै त महादेव उत्तान परे कसले देला बर भन्ने एउटा उखान त छ त्यो बरमा पनि गजब छ के छ भने भनाइ त्यो छ तर उत्तान परिरहेछन् उनीहरूले दिन्छन् वरदान त्यसको आइन्सर त्यसैसँग छ अनि नेपाल पनि उत्तान परिरहेछ यसैले किनभने उत्तान परेर यी अपराधीहरूले देशद्रोही र धर्म विरोधीहरूले महादेवको छातीमा नटेकुन्जेलसम्म महादेव रिसाउँदैनन् महादेव नरिसाइकन त नि नरसंहार भनेको नरसंहार त होइन अनरसंहार हो अब पशुपति जहाँ महादेवको महादेव विराजमान हुनुहुन्छ हुन त महादेव सबैसम्म फैलिनु भएको छ विश्वभर नै हुनुहुन्छ तर उहाँको एउटा पशुपति त हाम्रो आस्थाको धरोहर हिन्दूहरूको सबैको धरोहर हो नि त्यहाँ त सुनको जलरीमा ठगी गरिएको छ सुन ठगेर मात्रा नपुगेको सुन हालिएको छ हाल्न नहुने कुरा हालिएको छ त्यहाँ 11-12 पूर्व राष्ट्रपति पूर्व प्रधानमन्त्रीदेखि नाम लेखेर उनीहरूको नाममा त्यहाँबाट बगेको जल हामीले खानु परेको छ चढाएको भगवान् पशुपति त ठग्ने भइसक्यो नेपाली अनि कहाँबाट नेतृत्व गर्छन् गुरु भगवान् पशुपति मात्रै ठग्ने होइन भगवान्का अनेकन चाहिने हजुरको चाहिँ पुरातात्विक हिसाबको अत्यन्तै संवेदनशील अप्राप्य मूर्तिहरू पनि बेचिएको देश हो यसलाई अनर्थ मान्नु पर्दैन अनि नम्बर एक नम्बर दुई जुन पशुपतिको जलारीको यहाँले कुरा गर्नुभएको भए योभन्दा पहिले म यहाँलाई के पुष्टि गरौँ भने भगवान् शिवजी जब उत्तान्नु पर्नुहुन्छ उहाँ चाहिँ ध्यानमा मग्न भएको बेलामा चाहिँ यी अपराध अप्राकृतिक कुराहरू चाहिँ चरम सीमामा पुग्छ पुग्दैपछि मै शिव भनेर जब शिवलाई टेक्न पुग्छन् त्यसपछि शिव जागरूक हुन्छन् र त्यसपछि के गर्छन् त भन्दा त्यसपछि संहार भन्दा पनि अनारह भन्छ मानस मानव रूपका अमानवहरूलाई चाहिँ ध्वस्त बनाउँछन् अर्को कुरा के रह्यो भने पशुपतिको सुनको कुरा यहाँनिर हामी के जोडौँ भने जब चाहिँ नि महाभारतको अन्त्य भयो भगवान् कृष्णको स्वर्गवास भयो 125 वर्षको उमेरमा त्यसपछि अब हाम्रो अब कलि सुरु भयो अब हामी नबसौँ भनेर पाण्डवहरूले आफ्नो नाति परीक्षितलाई आफ्नो राज्य सुम्पिएर उहाँहरू उत्तरा पन्थको बाटो स्वर्ग हिँड्नुभयो त्यही क्रममा महाराज परीक्षित चाहिँ नि त्यति बेलाको हस्तिनापुरको राजा हुनुभयो हुनुभएपछि त्यहाँ धर्मक्षण भयो कलि आयो त्यसपछि एउटा कलिले चाहिँ नि व्याप्त गर्यो त्यहाँ एउटा जन पृथ्वी रूपी गाई उत्पत्ति भइन् त्यसमा चाहिँ एउटा मान्छे कुटिरहेको थियो उनको चाहिँ 3 पाउ खसिसकेको थियो मात्रै एउटा पाउ बाँकी थियो त्यही क्रममा चाहिँ नि महाराज परिस्थिति पुगेर के भइरहेछ यहाँ भन्दाखेरि कथा लामो छ हामी अर्कै प्रसङ्गमा छौँ भनेपछि चाहिँ त्यहाँ कलिले मलाई यस्तो गर्यो भनेर चाहिँ पृथ्वीको जुन एउटा अनुरोध भयो पृथ्वी गाईको त्यसपछि त्यो कलिलाई दण्ड गर्नुभयो महाराज परीक्षितले त्यसपछि के भयो त भन्दा अब कलि त चलाएको थियो धुर्त हुन्छ नि त कलिले चाहिँ एकदम ठिक छ मैले माने मैले गल्ती गरेको थिएँ म स्वीकार छु हजुरको दण्ड सजाय भोग्न स्वीकार छु मलाई बहिनी ठाउँ त दिनु पऱ्यो नि हजुर राजा हो राजा भएपछि राजाले सबै प्रजाको समानता दिनु गर्नुपर्छ भनेपछि ठिक छ त जुवामा बस त्यसो त मदिरामा बस र वेश्यालयमा बस भन्ने चाहिँ भएपछि उसले ठिक छ महाराज म एउटा रैती हो हजुरको कुरा स्वीकार गर्छु तिन त अशुभ कुरा दिनुभयो एउटा शुभ पनि दिनुहुन्छ भने सुन्न बस भनेर अत्तालिएर महाराज परीक्षितले भनेको भए हुनाले त्यो सुनको जलारी नै यो एउटा अभिशापको कुनै एउटा पुञ्ज पनि हुनसक्छ अनि अर्को कुरा के रह्यो भने हामी शिवजीको कुरा गर्छौँ मैले सुनेसम्म म पशुपतिको त्यस्तो बिना अनुसन्धानकर्ता त होइन पशुपतिनाथ त मूर्ति हो र पशुपतिनाथ त ज्वालामुखी भनेर सुनेको छु मैले त्यहाँ माथि राखेको मूर्तिमा सुन राखे पनि चाँदी राखे पनि फरक पर् के फरक पर्ला अथवा त्यो विज्ञ र त्यस विषयका से भए हामी त्यसलाई त्यति बिना नजोडौँ जुन घोटालाका कुरा रहे अब त्यो त के छ भने देशमा भन्दै गर्दा त कानुन पनि छ अख्तियार छ त्यसपछि विभिन्न खालका भ्रष्टाचार निवारण आयोगहरू छन् तिनीहरूले नै त्यसको भएको सत्य तथ्य ल्याउलान् तर त्यहाँ कसैको नाम लेख्दैमा उनीहरू पुण्यात्मा हुने त्यहाँ हजुरले चाहिँ नाम नलेखेर त्यहाँ नजाँदैमा हजुर अपुण्यात्मा हुने चाहिँ होइन किनभने पशु नाम पति नाम पशुको पति पशुपति किनभने पशु भन्ने चाहिँ एउटा वस्तु हो मानिस मानव जातिभित्र भएको एउटा लोभी पापी मन हो भने त्यसको अधिपति को हो भने हाम्रो आत्मा हो त्यसको पति श्री सर्वेश्वर परमेश्वर देवादिदेव महादेव हो महादेव यसै पनि उहाँ अविच्छिन्न हुनुहुन्छ उहाँ अमूर्त हुनुहुन्छ किनभने उहाँको नामै पर्याप्त छ कुनै पनि देवतामा
महा जोडिएको छैन, केवल महादेव मात्रै, महादेवता जोडिएको छ र देवीहरूमा महाकाली भनिएको छ। किनकि यो संहारकर्ता र सृष्टिको रचयिता नै उहाँहरू दुईवटा हुनुहुन्छ। देवीहरूमा सर्वश्रेष्ठ देवी महाकाली, देवताहरूमा सर्वश्रेष्ठ देव देवादिदेव महादेव, र जसको बसाइ कहाँ छ त नेपालमा छ, जसको माता पार्वतीको कारणले उहाँको नेपालको बसाइ छ। विभिन्न रूपमा किराँतेश्वर भएर किन्न होस्, मृग भएर किन्न होस्, र विभिन्न खालका स्वरूपमा र यसको निर्माता निर्माण र रक्षा गर्नको लागि गोरखनाथ भएर गरेको किन नहोस्, त्यस अर्थमा चाहिँ के छ भने त्यसलाई हामी अचम्मले नलिउँ। किन अपराध आफैमा दुनियाँबाट लुक्न सक्छ, होइन अपराध आफैबाट दुनियाँमा लुक्न सक्छ, दुनियाँलाई दबाब दिन सक्छ त्यो अपराधी व्यक्तिले सत्तामा बसेर सत्तासीन भएर, तर सत्यलाई कहिले पनि दण्ड दिन सक्दैन। यदि यो अपराध हो भने पशुपतिनाथ भन्नन् कसैले किन उठेनन् भन्नन्, मान्छेले हजुरले मैले भनेको दिन उठ्नुको लागि त भगवान् हुन्छ र हजुरको छोरो त उठ्दैन आजकल, हजुरको बुहारी उठ्थिन, हजुरलाई चाहिँ 4 बजे चाहियो भने कोही बुहारी झोक्तालाई चाहिँ म हिजो बेला सुते उठ्न सक्दिनँ त आफै बनाएर खाएर तात पानी खाएर जा भनेर भनिन् भने भगवान् हजुरले हामीले भन्दा उठ्ने भएर बेला भएपछि उठ्नुहुन्छ, पक्का हुनुहुन्छ उठ्नुहुन्छ, अब आइसक्यो बेला, अब कसैले रोक्न सक्दैन। त्यहाँदेखि हामीले यसरी बुझ्नुपर्छ, अब भगवान् उठ्नुहुन्छ, बेला आइसक्यो, नेपालले नेतृत्व लिने बेला पनि आइसक्यो, यहाँले देखिसक्नुभयो, हाम्रा यी सामान्य आँखाले देखेका छैनन्, यहाँको ज्ञानको आँखाले देखिसक्यो, चर्मचक्षुले मात्रै नदेख्या हो, ज्ञान चक्षुले देख्यो। अब यहाँले भन्नुभयो नि त्यो आफै ज्वालामुखी हो, त्यहाँ सुनचौडा के होला, एकदमै कुटनीतिक जवाब दिनुभयो, नाम लेखेर त्यो केही हुनेवाला छैन भगवान् उठिसकेपछि। यहाँले जसरी नेपालले चाहिँ विश्वको नेतृत्व गर्छ भनेर भन्नुभयो, यही बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ संसद भवनमा अखण्ड भारतसहित नेपालको भूमि पनि पर्ने गरी, छिमेकी राष्ट्रका भूमि समेत पर्ने गरी नक्सा राखे। अब एसियाको नेतृत्व नेपालले गर्छ, सभ्यताको नेतृत्व नेपालले गर्छ, यो रसियासम्म फैलिएको छ भनेर यहाँले भनिसक्नुभयो, इन्डोनेसियासम्मका कुरा हुन्छन् जहाँ आज पनि शिवको पूजा हुन्छ, आज पनि शिवलिङ्ग छन् त्यहाँ पनि, बालीको मन्दिरमा यी सबै कुरा चर्चा भइरहँदा, एकातिर भारतले अखण्ड भारतको कुरा गर्ने, एकातिर यहाँ बालेन शाहहरू ग्रेटर नेपालको नक्सा चाहिँ राखेर ग्रेटर नेपालको कुरा गर्ने, एकातिर यहाँले विश्वको नेतृत्व नेपालले लिन्छ भने, यी तिनवटा कुराको चाहिँ अर्थ के छ, यी तिनवटा कुरा कहाँ यस्तो हो, यो चाहिँ के हुन्छ तपाईँको भने विनाशकाले विपरीत बुद्धि, त्रिलोक विजयी गरेर जब तपस्या गरेर हिरण्यकश्यपले त्रिलोक विजयी गरिसकेपछि उसले आफू स्वयंलाई भगवान् घोषणा गर्यो, त्यसै गरी रावणले दुनियाँमा कहाँ छ भगवान् भनेर आफूले आफैलाई, ऊ एउटा विद्वान, हिरण्यकशिपु त टोटली एउटा राक्षसै थियो पूर्ण रूपमा, र ऊ त विद्वान पनि थिएन, ऊ एउटा सैन्य क्षमताको बलवान मात्र थियो, रावण त आफैमा त्रिकालदर्शी थियो, ज्योतिष थियो, तन्त्र विज्ञ थियो, आयुर्वेद महादेवको भक्त पनि थियो, वैज्ञानिक थियो, त्यो भक्त त छोड्नु, भक्त त उनीहरू पनि ब्रह्माकै तपस्या गरेर भएको हिरण्यकशिपु र हिरण्याक्ष पनि, तर ऊ विद्वान पनि थियो कि, इन्जिनियरै भन्छ नि त्यति बेला, इन्जिनियर वैज्ञानिक, अझै इन्जिनियर वैज्ञानिक, किनभने उसले औषधि आफै बनाउँथ्यो अनि विभिन्न खालका जाने आणविकहरू नै सुरु भएको छ भने रावणको कार्यकालमै सुरु भयो होला, जुन आज हामी क्षेप्यास्त्र वरुणास्त्र अग्नियास्त्र आदि कुरा गर्छौँ, र त्यस्तोले पनि जब उसलाई विनाशकाल लागेछ उसले के गर्यो भने संसारमा मै हुँ भगवान् भन्न थाल्यो। यो एउटा कुरा के मान्नुहोस् भने जस्तो अब यो अहिले जुन कुरा भइरहेको छ यो सबै महिमत्ता हुनु आदि कुराहरू हुनु र मै सर्वेश्वर परमेश्वर हुँ भन्नु अथवा त्यो हाम्रो भनाइ होइन, त्यो भारतले नराखेको थियो भने सायद आज नेपालमा ग्रेटर नक्सा पनि राखिन्न थियो होला, जमानामा चाहिँ उठाइराखेको त एउटा वीर पुरुषले गोर्खालीको छोराले त्यो एउटा गौण थियो, आज त्यो सशक्त रूपमा भयो, त्यो जब भारत आफू स्वयंले गलत बाटो खोज्दैछ, किन खोज्दैछ त भने उसको अहिले गएर यस वर्षको राजा ग्रह शुक्र र बुध 8 स्थानमा बसेको छ, यो ग्रहले उसलाई आश्विन 16 गतेसम्म दुःख दिन्छ, त्यो बेलासम्म उसले कस्ता अव्यवहारिक र असामाजिक र गैर कानुनी विधि व्यवहारहरू गर्छ, कुनै भूमिको नक्सा पनि कुनै सांस्कृतिक नक्सा भन्ने हुन्छ, त्यो नै कुनै उसको एउटा हुनसक्छ कि त्यो प्रयोग हुनसक्छ, नेपाल यी कतिको शक्तिशाली छन्, नेपालका सरकार चलाउने र नेपाली जनता कतिको फरक छन् भन्ने टेस्ट हुनसक्छ उसको, तर उनले उनीहरूले राम्रो जवाब पाए, त्यही त हो नेपालले नेतृत्व गर्छ भनेको, आज चाहिँ विश्व बजारमा तपाईँको चाहिँ विभिन्न खालका बिबिसी न्युजदेखि लगाएर सिएनएनसम्म चाहिँ ग्रेटर नक्साको चाहिँ कुराकानी हुन थाल्यो, बालेन शाह भन्ने एउटा सामान्य खुद्रुक्क कुनकुना बसेका इन्जिनियरको आज अमेरिका व्हाइट हाउसमा कुरा हुन थाल्यो, अनि कि यो एउटा प्रतिनिधि प्रतिनिधित्व भन्ने बित्तिकै चाहिँ हजुरले भन्ने खोजे यसलाई ट्याक्क गोलीगाठा बोकेर घोडा चढेर चाहिँ विश्व घुम्नुपर्ने हो र, त आज
भारतमै चाहिँ भारतीय प्रधानमन्त्रीको विरोध भइरहेको छ। योगीहरू विरोध गरिरहेछ, योगी मात्र होइन तपाईँको राजनीतिकले सुन्नु भनिरहेछ नि, गलत गरिरहेको छ भनेर किन भइरहेको छ भने, गलतलाई त आखिर त्यहाँ पनि सही र गलत छुट्याउने मान्छे त्यहाँ पनि छन् नि, हरेक मान्छेहरू केवल राजनीतिकै मात्र हुँदैनन् कि, स्वतन्त्र विद्वान पनि हुन्छन्। हाम्रा जस्ता चाहिँ विद्वानहरू भन्ने बित्तिकै एउटाले चाहिँ नि नाङ्गीनाथ पनि होइन, उहाँ चाहिँ शिवजीको अवतार भएको भन्ने, अर्काले लुगा लाउँदा पनि उहाँले चेत्या लुगा ला भन्ने विद्वान हुँदैनन् कि भारतमा, कसैको पिच्छे लगो हुँदैनन् त्यहाँ, आफ्नै खालको बाहुबलमा उभिएर आफै गरिखाने विद्वान हुन्छन्। हाम्रो जस्तो कुइया कुटनीति हुन्छ र त्यहाँ अब्बल कुटनीति हुन्छ, तपाईँको चाहिँ नि अमेरिकाले केही प्रलोभनमा फसाउन सक्छु भनेर बोलाएको होइन मोदीलाई, किनभने कुटनीतिक दायराबाट उनी निस्किन सकेर सायद मोदीले चाहेको भने अमेरिकाको स्वभाव सोच अनुसार काम गर्थ्यो होला, बोल्थे होलान्। तर 3800 करोडको हतियार सम्झौता गरेर आए, होइन हतियार सम्झौता भने त के भन्नु, अनि अमेरिकाको लडाकु विमानको इन्जिन चाहिँ भारतमा बनाउने सहमति गरेर आए, ती कुराहरूसँग त के छ भने उसलाई बजार चाहिएको छ, हामी अचम्म नमानौँ कि, अमेरिका र भारतको हामीले कुरा गर्दाखेरि अब यतिखेर चाहिँ हामी ज्योतिषभन्दा बाहिर गयौँ, अमेरिकामा अहिलेसम्म सम्पूर्ण आणविक शक्ति जति जे जति छ त्यो रुसियाको मात्रै छ, अमेरिकामा होइन, यो अमेरिकामा पनि प्रशस्तै छ, इन्डियामा हो, भारतमा। अब के हो त भन्दा त्यो रुसिया शक्तिबाट रुष्ट गराएर रुस र चाइनालाई एकतिर राखेर अमेरिकालाई अर्कोतिर राखेर के अरे भारतलाई अर्कोतिर राखेर अमेरिका युद्ध गराउन चाहन्छ, किनभने त्यो कुराले त चिन र रसिया रिसाउने भयो नि त, तर त्यो सम्भव छैन, त्यो एउटा देखाउनको लागि उनीहरूले यतातिर रुसियामालाई चाहिँ त मात्रै छैनस् भन्ने, उनीहरू त कुटनीति कुटिल नीति गर्छन् नि त भारतीयहरू, यतातिर उसलाई पनि अलिकति ए यो त अमेरिकातिर लड्क्यो भने खालि देखाउने, यतातिर हामी अब तिमीहरूकै चलाउँछु भन्ने, आखिर त हात हतियार बनाउन के गर्न, र मेटेरियल्स ल्याउनु पऱ्यो अथवा जेसियो कुरा ल्याउनु पऱ्यो, प्रविधि ल्याउनु पऱ्यो, पैसा चाहियो, अब भोलि अमेरिका लैजा लैजा भन्ने बेला चाहिँ अब पैसा भएपछि लैजाउँला भन्न पनि पाइयो, सम्झौता नै गरे हो, अहिले भर्खर किनिहाले त होइन नि भने, त्यो भनेको उनीहरूको कुटिल कुटनीति हो। र वास्तवमा भन्यो भने अमेरिकाले चाहे जसरी सायद मोदी प्रस्तुत हुन्थ्यो होलान्, हुन पाएनन् किनभने उनीहरूको कुटनीति भने चाहिँ एउटा कुटनैतिक तरिकाले परराष्ट्र मन्त्रालय मार्फत जान्छ कि हाम्रा चाहिँ नि देशका ठुला राष्ट्र प्रमुख छ त पहिलेदेखि 6 महिना अगाडिदेखि म फलानु ठाउँमा जाँदैछु यो भन्दैछु भनेर पशुपति यात्रा जानको लागि 6 महिना अगाडि चाहिँ गीत तयार गरेर गीत तयार गरेर जाएनन् उनीहरू, त्यहाँदेखि के छ भने यो एउटा उनीहरूको कुरा हो। तर यो कुरामा के छ भने यो पनि नेपालको लागि राम्रो पक्ष हो, किनभने उनीहरू चाइना र इन्डिया लडाउन खोज्छ, त्यो भएन भने के गर्छ भने नेपाललाई बढीभन्दा बढी डाउन गर्न चाहँदैन, किनभने उनीहरूलाई सदाको लागि उपस्थिति चाहिन्छ, र उनीहरू अहिलेको ग्रहगोचरले र राजनीति परिस्थितिले अमेरिकालाई निकै कमजोर बनाएको छ, तिनीहरू कमजोर हुनु भनेको चाइना इन्डिया बलवान हुनु हो, त्यो बलवान हुनु भनेको उनीहरू दुईवटा आपसमा आफू व्यावसायिक बनेर दुईवटा थरी दुईवटाको जनघनत्व र बजारलाई लिएर द्वन्द्व नगर्नु, त्यो द्वन्द्व नगर्नु भनेको शक्ति एसियामा हुनु, शक्ति नेपालमा छ, तपोभूमि नेपाल हो, त्यसपछि उसले बौद्धिक गाइड उसले गर्छ, शक्ति दुईपट्टि बसिराखे पनि टाउको नेपालको हुन्छ, र विश्वमा चाहिँ नेपालले गर्दा नेपालीले गर्दा हिजोका दुईवटा विश्वयुद्धमा बढीभन्दा बढी भिसी तर्कमा पाउने नेपाली नै छन् होइन धेरै। अनि अरू कुरा के छ भने विश्व इतिहासमा विश्वयुद्ध जित्दा नेपाली भएकै फौजले जितेको छ, त्यसकारण अबको युद्ध भनेको लडाइँ कोही पनि गर्न चाहेन, किनभने यो वैश्ययुग हो, अरूलाई लडाएर पैसा कमाउने हो, अमेरिकाको सपना त्यही हो, त्यो सपना अब पुरा हुँदैन, र अब नेपालले जस्तो हिजोको दिनमा राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषित गरेर आज पनि नेपाल जस्तो मुलुकको झन्डा जब उठ्छ शान्ति सेनामा त्यहाँ द्वन्द्व बन्द हुनुपर्छ, मान्यता त्यो हो, शान्ति सेना नेपालको युद्ध गर्न गएको होइन, युद्ध व्यवस्थापन गर्न गएको, कुनै पक्षमा लड्न गएको होइन, वीर गोर्खालीहरूको इतिहास त्यस्तो छ।
यहाँले जस्तो चीन र भारत एक ठाउँमा आउँछन्, अमेरिकाले चाहे जस्तो एक ठाउँमा आउँछन् भन्ने होइन, लडाउन सक्दैन अमेरिकाले भनेर अहिले भर्खर लडाउन सक्छ. अब भारत आफै चाहिँ ग्रस्त छ, हिंसाग्रस्त भएको छ. मणिपुरको अवस्था आज त्यो अवस्थामा पुगेको छ, आफै सम्हाल्न नसक्ने अवस्थामा भारत छ. त्यो मणिपुरमा राहुल गान्धी जान खोज्दा त्यहाँको सरकारले जान दिएको छैन. आफ्नै देश कसरी जोगाउने भन्नेमा भारत छ. अमेरिका चाहेसम्म उसको पक्षमा भारत लिन खोजिरहेछ, नचाहेमा चाहिँ अमेरिका भारतलाई टुक्रा टुक्रा पार्ने दाउमा छ भने हामी सुन्छौँ. चिन र रुस पनि अमेरिकालाई भारतलाई अमेरिकाको खित्तामा जान दिने अवस्थामा छैनन्. यदि गइहाल्यो भने पनि उनीहरू पनि त्यही दाउ नागाल्यान्डदेखि हिमाचलसम्म कहाँ गएर भारतलाई फुटाउने हो, भारत आफै टुक्रा टुक्रा पर्ने अवस्थामा छ भन्छन्. अनि यस्तो जटिल अवस्था छ विश्वको, यहाँले चाहिँ राम्रो देखिरहनु भएको छ. होइन, मैले राम्रो भने होइन, जो राम्रोको लागि नेपालले विजय हुनुको लागि त के छ भने यी ठुला शक्तिहरू ध्वस्त हुनु पऱ्यो र त्यहाँ नेपालको चाहिँ ए ठुला शक्ति आफै जुधेर सकिनु पऱ्यो भनेको त्यही त हो नि मैले त्यहाँ भनेकै त्यही. अनि त्यो ठुला शक्तिहरू जुद्दाखेरि चिन र भारतको बिचमा रहेको नेपाल, अमेरिका र रुसका लागि पनि सामरिक महत्त्व बगेको यो नेपाल, अनि साढे जुद्धा बाछा चाहिँ सुरक्षित रह्यो. अलिअलि छिटाबाट त लाग्छ तपाईँको पहिलो दोस्रो विश्वयुद्ध पहिलो दोस्रो विश्वयुद्ध पनि भएकै हो, नेपालले लडेकै हो, नेपाल नआइपुग्दै सकिएको हो. अरू कुरा के छ भने अङ्ग्रेजले पटक पटक नेपालमा 14 शताब्दीदेखि 19 शताब्दीसम्म आक्रमण गरेकै हो, 18 शताब्दीसम्म. भनेपछि यहाँ के छ भने दैवी शक्ति जब जाग्छ त्यसपछि सबै भाग्नुपर्छ. नेपाल यस अर्थमा उसले विजय प्राप्त गर्छ भन्न खोजे चाहिँ के भने उदाहरणीय यस अर्थमा हुनु त नेपाल जस्तो हुनुपर्छ भनेर सबैले भन्नुपर्ने दिन आउँछ. त्यहाँ तिनवटा कारण छन्, एउटा साक्षात भगवान् शिवको बास भएको, एउटा धर्मभूमि ज्ञानभूमि पुण्यभूमि भएको आधारमा, दोस्रो कुरो यिनी बहुबङ्गाली कङ्गालीहरूले विकासको नाममा सम्पूर्ण चाहिँ नि अति आवश्यक शक्तिहरू थोरै कुरोले विश्व पाल्न सक्ने सम्पूर्ण वस्तुहरू खनेर होसरिसकेका छन्, नेपाल अहिलेसम्म सुरक्षित छ. यिनीहरू चाहिँ नि जम्मै सम्पूर्ण केमिकलले ध्वस्त बनाएर हाम्रा मान्छे सुद्धा किनेर लिएर गएर विकासको नाममा चाहिँ विश्व प्रदूषित बनाइसकेका छन्. नेपाल त्यसरी हेर्दा पनि सुरक्षित छ, औद्योगिकरणको चाहिँ पोल्युसन यहाँ छैन. दोस्रो कुरा के छ भने विश्वमा पिउने पानी नहुने बेलामा नेपालसँग एक मुठी पानी माग्नुपर्छ, अनि हामीसँग उर्वरा भूमि जम्मै बाँकी छ. यिनीहरूले खनजोत गरेर सबै रासायनिक हालेर सिद्धाइदिसके, हाम्रो भएको पनि खन्न छोडेर बाँध बसेको छ. भोलि आएर ती नेपाली वीरहरूले खन्दाखेरि त्यो एक मुठी खोले खाने अन्न पनि यही भूमिमा उम्रिन्छ, त्यही गला भिजाउने पानी पनि यही भूमिमा उम्रिन्छ. अनि सामान्य ज्ञान दिन अलिकति ज्ञानको एउटा सामान्य झिल्का मात्रै छर्नको लागि पनि यहीँका विद्वान र ज्ञानी ऋषि मुनिहरूले दिन्छन्। त्यसकारण यी कारणले नेपाल चाहिँ नि सर्वोत्कृष्ट र उदाहरणीय बन्छ भनेर भन्यो, युद्ध गरेर तरबार घुमाएर बन्छ भने. यहाँको स्टाटसलाई अन्तर्वार्तामा कुरा गर्दा झन्डै यत्रो समय ल्यायो. अब म अलिकति समसामयिक कुरा गर्छु, यहाँको समयको पाबन्दी म बुझिरहेको छु. बाहिर भिड बढिसक्यो, ठिक छ. जस्तो यो नेपालले कसरी नेतृत्व गर्छ भन्ने कुरामा त यहाँले चित्तबुद्ध व्याख्या विश्लेषण गरिदिनु भयो. अब बालित शाहको कुरा गरौँ न. जस्तो उहाँले ग्रेटर नेपालको कुरा उठाउनुभयो, उहाँले आदि पुरुषको विषयमा चाहिँ जुन किसिमको भारतलाई जवाब दिनुभयो अथवा नेपालको सरकारलाई जवाब दिनुभयो, अदालतलाई जवाब दिनुभयो, यो विषयलाई चाहिँ कसरी लिनुभएको छ? होइन, एउटा अब दुईवटा तिनवटा कुरा हुन्छ. हेर्नुहोस्, एउटा कुरा के छ भने जुन अब बालन शाहको सबै कुराहरूमा चाहिँ म मुक्त कण्ठले प्रशंसक म होइन. जुन कुराको उहाँले के अरे विमति राख्नुभयो, जुन कुरामा त्यो एउटा सच्चा वीर नेपालीले राख्ने हो, तपाईँले राख्नुपर्छ, मैले पनि राख्नुपर्छ. किनभने सीता भारतको भूमिमा जन्मिएको भन्ने कुरा नै मिथ्या छ. त्यो किन मिथ्या छ भने एउटा कुरा भन्न सक्थ्यो त्यो निर्देशकले, जुन निर्देशकले जुन कुराहरू उहाँका अन्तर्वार्ताहरू पनि हामीले हेऱ्यौँ, उहाँ मान्छे कुनै चाहिँ त्यो कुनै ऐतिहासिक अथवा चाहिँ सांस्कृतिक कुराहरूको फिल्म बनाउन योग्य मान्छे नै होइन. किनभने उहाँले यस्तो शब्द प्रयोग गरिदिनु भयो कि बालन शाहले गरे त सामान्य भयो, यो त के हुनुपर्थ्यो भने तपाईँको आगको ज्वाला देशभरि बल्न पर्थ्यो, यो त सम्पूर्ण नेताहरूले संसदमा उठाउनु पर्थ्यो, नयाँ भन्नेले पुराना भन्नेले सबैले उठाउनु पर्थ्यो. लाज लाग्दैन उहाँहरूलाई? धन्न त्यो एउटा पुसो नेपालीको छोराले निकाल्यो. 103 वर्ष अगाडिसम्म चाहिँ नेपाल भारतै थियो भने कुन कुन प्रमाण र कुन कानुनले भन्ने हो त्यो मान्छेले? त्यसमा बोल्नु पर्दैन. बरु भारतकै केही विद्वानले विरोध गरेका छन्, अनि तपाईँको चाहिँ के अरे अब सीता नेपालमा के भारतमा जन्मिया हो भन्दाखेरि मौन बस्ने मान्छेले सम्बन्ध भारतसँग बिग्रिन्छ. ल ठिकै छ, त्यसलाई हामी मानौँ. हाम्रो संसदमा हरेक कुरा गर्ने कुरा चाहिँ हामीले भारतको अनुमति लिएर गर्ने हो, त्यही भनेर नेपाली जनताले जनप्रतिनिधिले पठाएको हो. कमसेकम त्यो विषयमा बहस त गर्न पाइयो नि, पाइएन? बहस गर्न त पाउनु पऱ्यो नि. आत्त बालनले गरे हो नि त.
जो तो बालिन लिसमें तब को धूप आरती कर पूजा करता हो राइट रंग को वास्तविकता में तो प्रत्येक नेपाली को छोरा सबले चिन्ने जानने बुझ्ने मान्छेले भानुभक्त ने त्यति कुरा तो प्रश्न कर देखे घर घर में रामायण पढ़ाएर जनकपुर में सीता जन्मेकी नेपाली गीत जनक जनक को छोरी मऊ जानकी हो नाऊ तो हर एक नेपाली गाउने गीत होनी एउटा कुरा के भन्न सकिन्थ्यो भने मिथिला नरेश की छोरी भन्न सक्थ्यो नेपालको भन्न गाह्रो भएको थियो नेपालको भन्न गाह्रो भयो तर त्यो भूमि त आज यहाँ छ अनि अर्को कुरा के छ भने त्यही अपराधले गर्दाखेरि हामीले भन्दा बढी विरोध हामी भारतले एउटा नेपाली त उनले देखाए बालन शाहले उनी स्तुत्य छन् सम्माननीय छन् प्रशंसनीय छन् यो मामलामा कतिपय चिजमा उनको अलिकति लडकपन पनि देखिन्छ अलिकति अनिम्याच्योरिटी पनि देखिन्छ त्यो सबै कुराहरू सबै सयमा सय ठिक छन् भन्ने तर के छ भने यो जस्तो जसलाई त्यस्तै जवाफ दिने हिसाबले भन्ने हो भने ठिक छ तर यो कुरामा त 100% 101% ठिक छ कि सीता जनकपुरमा जन्मेकी हुन् तर त्यो जमिन आज नेपालमा छ अनि सुन्नुहोस् है अनि नेपाल कहिले पनि भारतको अधीनमा छँदै छैन इतिहासदेखि कसैको पनि अधीनमा छैन भलै केही भाग लुटिए होलान् केही भाग बढिए होलान् केही भाग जोडिए होलान् मानसरोवरदेखि लगायतको चाहिँ तपाईँको टिस्टा काङ्गडा आदिसम्म पुगेका जमिनहरू खुम्चेर कम भएका होलान् भविष्यमा भोलि कोही शक्तिशालीले ल्याउला युगहरू बदलेला अथवा यसैमा रहला तर नेपाल जुन नाम हो त्यो इतिहासमा पहिल्यै थियो र त्यो जहिले पनि रहन्छ किनभने वैदिक सनातनको मूल स्रोत हो यो ऋषि महर्षि व्यास ऋषिले बसेर 28 व्यासले जो कृष्णका अवतारका रूपमा 24 अवतार मध्ये अवतार मान्नेका कृष्ण द्वैपायन पराशर र सत्यवतीद्वारा उत्पत्ति भएका अहिले पनि व्यास गुफामा भर्खरै म गएर आएँ व्यास गुफामा मजबुत छन् ती इतिहासहरू जसले चार वेदलाई एक वेदलाई चार वेदमा खण्डन गरे 18 पुराण 108 उपनिषद आदि निर्माण गरे ती जन्मिएको यो मुलुक हो जहाँ धर्मको रक्षाको लागि हिजो काशी नरेशको एक खालको अनुरोधमा बडा महाराज श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने अभियान र असली हिन्दुस्तान भन्नुको मतलब किन हिन्दूहरूको थान हिन्दुस्तान भने हो वैदिक सनातनको मूल स्रोत र शक्ति नेपाल हो भनेको हो त्यही कुरा काशी नरेशले स्वीकारेर चाहिँ पृथ्वीनारायण शाहलाई अब तिमी जोगाऊ धर्म भनेको हो भने त्यस्तो ठाउँलाई तपाईँको चाहिँ यो भारतको अङ्ग थियो अथवा यति भोलि कसैले चिन ल्याएर चिनको अङ्ग थियो भनिरहँदा सुनिरहने पनि त्यो नेपाली हुन्छ त्यस कारण त्यो कुरा त असह्य हो कसैले पनि सुन्नै सक्दैन अर्को कुरा के रह्यो भने हरेक कुरा हामीले भारतलाई सोधेर गर्ने पनि होइन न कि अमेरिकालाई सोधेर गर्ने पनि होइन हामीले गर्ने हाम्रो कुरा हाम्रो जनतालाई सोध्ने हो तर यो हिम्मत बालेनमा भयो 30-35 वर्षको एउटा ठिटोमा तर अनि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा भए त 20-35 वर्ष त ठुलो हो नि हाम्रा नेताहरू त 70-80 वर्ष पुगिसके यो हिम्मत किन देखाउन सकेन उहाँहरूसँग त्यो के छ भने उहाँहरूसँग आत्मनिर्भरताको आत्मनिर्णयको पुञ्ज नै छैन कि किनभने उहाँहरू आफू कुनै एउटा नीति नियम बनाएर कुनै एउटा गन्तव्यलाई निर्माण गरेर उहाँहरूले नेतृत्व गरेको होइन भन्ने बुझिन्छ उहाँहरूको यो 32 वर्षको क्रियाकलापले के देखिन्छ भने उहाँहरू जहिले पनि के गरिदिनु भयो भने कहिले उद्योगलाई चाहिँ नि सेतो हात्ती भन्दै के अरे पैसा भए हुन्छ भनेर अब उहाँहरू उद्योगभित्र निजीकरणतिर जानुभयो केवल उहाँहरूले तत्कालको पुँजी मात्रै हेर्नुभयो कि त्यो पुँजी निर्माण गर्ने कुराहरू के हेर्नु भएको छ तपाईँको चाहिँ नि हामीले स्वास्थ्य क्षेत्रमा कति विकृति भएको छ उहाँहरूले कति विकृति भित्राउनु भएको छ निजीकरणको नाममा शिक्षामा कति भित्राउनु भएको छ त्यसै गरी औद्योगिकरणलाई निजी गराउँदा राष्ट्रिय पुँजीको कति नाश गर्नुभएको छ राष्ट्रिय रोजगारीहरू कति विध्वंस गर्नुभएको छ एउटा देशको चाहिँ ताता रगतहरू कति लगेर उहाँहरूले अनुत्पादक क्षेत्र जुन जुन ठाउँबाट पर्याप्त मूल्य पनि प्राप्त गर्दैनन् यहाँ मूल्य उत्पादन गर्ने वातावरण पनि छैन परिवारसँग पनि बस्न पाइरहेछन् खाली मुलुकबाट कसैले केही पैसा कसैको बक्सामा लास आइरहेको छ यो सम्पूर्णको जिम्मेवार त उहाँहरू हो नि लु उहाँहरूले जिम्मा लिएर सुख पाइन्छ अब उहाँहरूप्रति बालेन शाहको कटाक चाहिँ यहाँसँग सेयर गरौँ जस्तो अदालतले पनि उहाँले भारतको गुलाम भन्नुभयो जुन हिन्दी फिल्म उहाँले रोक्दा अदालतले फिल्म प्रदर्शन गरेर भनेपछि उहाँ आक्रोशित हुनुभयो अदालतको आदेश मान्दैन भन्नुभयो अदालत सरकार र नेता भनेका भारतका गुलाम भन्नुभयो यो शब्दप्रति यहाँको के छ होइन उहाँले भन्न खोजेको चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले अलिकति उहाँको त्यो दृष्टि नपुगेको होला अदालत अदालत रहेन नेतृत्व नेतृत्व रहेन
जुन प्रकारको होइन त्यो त्यो प्रकारको नभएपछि न्यायको मन्दिर भएन भने म मान्दिनँ भन्यो होला भन्नु खोजे त्यो होला भन्ने लाग्छ मलाई चाहिँ। उहाँ जतिको पढाइ लेखेको मान्छेले न्यायलाई नै अवज्ञता गरेको होइन होला, न्याय र न्यायालय फरक छ। तर अति भएपछि उहाँ होइन, न्याय र न्यायालय नै फरक छ पत्रकार महोदय, किनभने न्याय भनेको चाहिँ हामीले न्याय कसरी हेर्ने त भन्दाखेरि त्यहाँ चाहिँ नि कस्तो भने त्यहाँ ठुलो सानो हुँदैन, अनपढ पढेको हुँदैन, अनि तपाईँको चाहिँ के भने धनी गरिब हुँदैन। स्वतन्त्र जब न्यायपालिका हुन्छ जब त्यहाँ न्यायाधीशहरू नेताको घर धाउँदैनन्, न्यायाधीशहरू नेताको इच्छाअनुसार नियुक्ति हुँदैनन्, अनि बल्ल चाहिँ न्यायालय हुन्छ कि न्यायालय त छैन, न्यायालयप्रतिको उहाँको होइन होला, ती न्यायाधीशहरू र नेताहरूको बारेमा उहाँले भने होला, त्यो भने त सबै जनताले भने बालेन मात्र किन दोष। तर उहाँले अहिले पछिल्लो समय गजबसँग प्रहार गर्दै हुनुहुन्छ, जस्तो हिजो असार 15 नेताहरूले बडो सुटेट बुटेट भएर कस कसैलाई 2-4 मान्छेले समाएर धान रोपेको पनि देखियो, कोही सुटेट बुटेट भएर मुठै राखेको पनि देखियो, प्रतिस्पर्धा चलेको थियो धान रोप्ने एकछिन हिलो लाउने, त्यसमा बालेन शाहको अर्को एउटा सटिक प्रतिक्रिया आयो के वर्षौँभरि धान रोप, वर्षैभरि रोप, कम्तीमा भारतको गुलाम त बन्न नपर्ला, राम्रोसित रोप न, एक दिन मात्रै किन जान्छु भनेर उहाँले यस्ता सटिक प्रहारहरू गर्दै हुनुहुन्छ। त्यो चाहिँ एउटा के हो भने एउटा युगले जन्माएको, यहीँनेरि आएपछि तैँले भन्ने कुरा मिलेन भनेर अहिले पत्रकार महोदयले भन्दै गर्दाखेरि हिजो हामीले जे भनेको थियौँ कुनै न कुनै एउटा शक्ति जन्मन्छ त्यो आफैमा, त्यही एउटा चाहिँ नि बालेन शाह शक्ति हुनसक्छ जे भनिरहेको थियौँ उसले ठिक भनिरहेको थियो। धान सिजनमा आज एक दिन असार 15 गते कोठामा हो र एउटा गराँ गएर 100 जम्मा भएर हो र आज विदेशमा जाने युवाहरूलाई फर्काउने कोसिस गर, नभए कृषिलाई गोलबन्द गर, अनि त्यो बेरोजगार भएर बसेका पार्टीमा मेरो 8,000 बोक्ने काङ्ग्रेस, अनि 10,00,000 कति बोक्ने एमाले, त्यस्तै माओवादी होला, तिनीहरूलाई 2-10 चाहिँ एउटा क्षेत्रमा लगेर खेत रोपाऊ नि त, बाँझो बसेको जमिन कमसे कम खान त पाइयो। अन्त्यमा गइसकेपछि के हुन्छ भने म तपाईँलाई एउटा सानो एउटा कथा भनौँ। तिनजना मान्छे एउटा घनघोर जङ्गलमा गए, घनघोर जङ्गलमा जाँदा जङ्गलभित्र छिर्दै गर्दाखेरि अचानक पहिरो आयो, केही छिन त्यहाँ रोकिनु पऱ्यो, रोकेपछि पहिरो विश्राम विस्तार हुने बित्तिकै चाहिँ एउटा व्यक्ति पहिले उठेर जानेले एउटा सुनको फाली भेट्टायो पहिरोभित्र, त्यसपछि ऊ अलिकति अजग भयो, अर्को अलि पछि जाने एउटा खानीभित्र लुकेको नुनको ढेक्का पायो, ऊ अलिकति छेउमा बस्यो, लास्ट जाने मान्छेले त्यहाँभित्र वनतरुलको एउटा ठेट्नु पायो, पाए अब सुन पाउनेलाई चाहिँ के घमन्ड भने मैले त सुन पाइसकेँ भनेर ऊ एकदम भित्रले अघि गयो। त घनघोर जङ्गल तत्काल छेडिनेवाला थिएन, परसम्म पुग्यो ऊ, धेरै परसम्म पुग्यो, पुगिसकेपछि एक्लो हुँदै जाने महसुस भएपछि उसलाई सुनको घमन्ड अलिकति घट्यो, किनभने त्यही सुन पनि अरूले लुट्दैलान् भन्ने भएपछि ऊ अरूलाई पर्खिन थाल्यो। यो नुनवाला अलिक ढिलो भयो उसलाई, नुनवालालाई के भन्नु थियो, नुन भन्ने चिज चाहिँ अलिक अपरिहार्य भन्ने थियो, अब तरलुवालासँग खास केही पनि थिएन, ऊ अलि पछि भयो, तर अलि पर पुगेपछि सबैजना चाहिँ सँगसँगै जस्तो भयो। त्यसपछि उसले सुन पाउनेले, सुनको फाली पाउनेले खोग्यो, सबै चिज भाग्यमा चाहिन्छ, हाम्रो मेरो भाग्य थियो मैले सुन पाएँ भनेर ऊ बडा जोडले ऊ गम्क्यो। अब यसो हेर्दा सरसर्ती हेर्दाखेरि उनीहरू दुइटा अलि मलिन पनि भयो, कुरा ठिकै पनि हो, अलिकति पछाडिको सरकारले नुन पायो भने ऊ अलिकति, नुन पनि एउटा जीवनमा अत्यन्तै कमजोर अवस्थामा चाहिँ एउटा शक्ति दिने चिज हो, मैले पनि पाएँ, म पनि अलि त भाग्यमान नै हुँ भने अर्को चुप लाग्यो। भरे रात पर्दै आयो, बास बस्दै गयो, बास बस्ने बेला भएपछि भोक लाग्दै आयो, भोक लाग्दै आएपछि त सुनवालाको भाग्य कहाँ हो, अब सुनवाला सुन त खान हुँदैन, सुन त छ नि, सुनको फाली नै छ, अब कसरी खाने त त्यो सुनको खानु भएन, अब बजारमा सुन बेचेर अरू सस्तो कुन चिज किन्छु भन्यो भने बजार जान 2 लाग्छ, तत्काल खानु पऱ्यो नि त अब त्यहाँ भएपछि, अब अलिअलि अलिअलि गरेर चाहिँ नि अब तरुलवालातिर ढल्किन थाल्यो, किनभने त्यो त अहिले तत्काल खानु हुने छ नि त, है तपाईँ तपाईँ जहिले होस् भाग्यमान नै हुनुहुन्छ, होइन म त्यस्तो भाग्यमान छैन, कहाँ सुन पाएको छु र मैले भन्छ, अब अलिअलि अहिले तत्काल अहिलेलाई हेर्दा मै भाग्यमानी हुँ भन्छ, ऊ घमण्ड गर्दैन किनभने उसले सही चिज पाएको छ, जोसँग सही चिज हुन्छ त्यसले घमण्ड गर्दैन। नुनवाला पनि नुन मात्रै खाएर पनि त मान्छे त टिक्दैन, मुख झनमुख सुक्छ भनेपछि अन्तिममा गएपछि त के छ भन्दा, नुन र तरुल मिलाइसकेपछि सुनवाला त बेकाममा हुन्छ, अब त्यहाँनेरि काम कसको आयो त, भाग्यमानी को हो त भन्दा त्यो तरुलको ठुनको पाउने चाहिँ भयो। नुन अति आवश्यक हो तर त्यो पनि भएन, किनभने नुनले मात्रै बाँचिन्न, सुनको त कुरै भएन, बजारै छैन बेच्नको लागि भन्दाखेरि कुरा के रह्यो, बालेन शाहले भन्ने कुरा के हो भने, ए बाबा आत्मनिर्भर बन्ने कुरा गर न, धान रोप, यसरी रोप, यसरी गर, त्यो जसले तपाईँ हामीले नि भन्नुपर्ने हो कि,
वास्तवमा चाहिँ हामीले धान दिवस भनेर यो हल्ला गर्ने कुरा हामीले बन्द गर्नुपर्ने त्यो ठाउँमा सही ठाउँमा गएर बरु कसैको एउटा गरौँ खन्दे हुन्छ कि एउटै गरौँ यो नौटङ्की मात्र दस मुरी धान दसैँ पाथी धान फल्यो भने त्यो परिवार त खोले खाएर बाँच्यो नि भोलि अर्काले नाकाबन्दी लगाइदियो अब नि गुरुदेव म यहाँसँग अन्तिम अन्तिममा छु जस्तो यहाँले भोलि 17 गतेदेखि हजुर हामी आज 16 गते कुरा गर्दैछौँ यहाँसँग 17 गतेदेखि चाहिँ अलिकति भयावह र उथुलपुथुलको सम्भावना भयावह भन्दा यो ग्रहको चाहिँ जुन संयोग चाहिँ अलिकति कडा हो के हुनसक्छ जस्तो बालुवाटारको ललिता निवास प्रकरणमा चाहिँ अहिले यसरी चाहिँ अगाडि आएको छ कहाँसम्म को पक्राउ पर्छन् हुन त भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण र टोपबहादुरमा गएर ब्रेक लागिसक्यो यहाँ पनि मिनबहादुरहरूमा ब्रेक लाग्ने हो कि अझै माथि जाने हो कि माधव र प्रचण्ड छ कि यसले के हेर्नुहोस् यो जानेर आयो नजानेर आयो यिनीहरूले चाहेर ल्याए अथवा अटोमेटिक आयो अब यो तपाईँहरूको एउटा विद्वानहरूको वैज्ञानिक जस्तो पेन्डरम बक्स भन्छ हामी भन्दा चाहिँ के भने बहुआयामिक बाक्सा अब यो खुलिसक्यो हेर्नुहोस् यो चाहिँ कस्तो छ भने मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ नि मैले अघि भने जस्तै कुनै एउटा चाहिँ नि सुरक्षा संयन्त्र कुटनीतिले काम गरिराखेको छ किन उहाँहरूले चाहे पनि नचाहे पनि उहाँहरूले यसलाई बन्द गर्न नसक्ने गरी खुलिसक्यो यो अब चाहिँ नि यो केही अपराधीहरू नाम चलेकै अपराधी हो माधव बाबुराम जेल पर्छ अहिले म उहाँहरूलाई व्यक्तिगत रूपमा भन्दिनँ अपराध गर्ने मान्छे उम्किन गाह्रो छ जो छ उहाँहरू अपराध भनेर अपराध प्रमाणित हुनु पऱ्यो भने म को हो र म त्यसभित्र कुनै प्रमाणित भएको मान्छे चाहिँ उम्किन गाह्रो अब गाह्रो छ किनभने उहाँहरूले छोडिहाल्दा पनि त भोलि अर्को आउँछ नि त यसमा यहाँले यति जवाब दिनु अब के छ त भोलिदेखि के हुनेसम्म सत्ता होइन भोलिदेखि 22 गते गठबन्धन टुट्ने यो भोलिदेखिको 22 गतेसम्म भनेको चाहिँ आठौँ भावमा बुध सूर्य शनि मङ्गलको दृष्टि भनेको अलिकति कडा अवस्था हो यस्तो अवस्थामा प्राकृतिक दैविक अनि अब हावाजा दुर्घटना त्यस्तामा कोही महत्त्वपूर्ण व्यक्तिहरूको निधन यहीँ मात्रै नभएर जहाँसुको पनि हुनसक्छ है यो एउटा भयो अर्को चाहिँ नि अब आन्तरिक झगडाहरू चाहिँ नजोडिने गरी बढ्न सक्ने र अर्को चाहिँ के छ भने तपाईँको चाहिँ नि अलि अनियन्त्रित हुनसक्ने र भयावस्थित आउन सक्ने सम्भावना हुन्छ नि यो बिचमा कहिलेसम्म त्यही त 22 गतेसम्म 17 गतेदेखि 22 त्यो 22 गते पछाडिदेखि भने बुध चाहिँ अष्टम स्थानबाट नवम स्थान जान्छ त्यसपछि खराब भए पनि देशको हित हुन्छ राम्रो भए झन् बिना नोक्सानी हित हुन्छ बाटो सकारात्मक जान्छ 17 गतेदेखि 22 खतरा छ खतरा भनेर नबुझौँ अलिकति गठबन्धन तल यो टुट्नु र जुट्नु त के फरक पर्छ एक ठाउँमा अहिले भइरहेको एउटा कुनै अमुक व्यक्ति उहाँहरूको टाउको जहिले मिलेकै हुन्छ देखाउनलाई झगडा गरेका हो त्यो मलाई एउटा ठाउँमा अर्को भए पनि फेरि उहाँहरू मिल्ने नै हो यसले के फरक पार्छ हामी यसको बारे यस्तो कुरामा बहस गर्नु भएन कि पत्रकार महोदय हस् गुरुदेव यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई कोटि कोटि नमन छ यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद जुन यथार्थ ज्योतिष समसामयिक विषयलाई जोडेर हाम्रा दर्शकमाझ गालीको होस् तालीको होस् प्रतिक्रिया दिने सम्मको जुन अवसर दिनुभयो यहाँले र म जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने मेरो कर्तव्यप्रति कुनै आशा बोकेर मैले कसैलाई प्रशंसा र कसैप्रति एकदम दुराशा भएर कसैको आलोचना गरिरहेको छैन समसामयिक रूपमा देखेको सुनेको जानेको बुझेको र ग्रहले पछ्याएको बाटोको मैले विश्लेषणात्मक प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गरेँ यसलाई यही रूपमा बुझिदिनको लागि अनुरोध गर्दै यो अवसर दिनुभएकोमा सम्पूर्ण तपाईँको चुरो कुरो टेलिभिजन परिवार र यहाँलाई मुरी मुरी धन्यवाद र हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई मेरो कोटि कोटि नमन हस्।